केन्द्रीय सदस्य कमलालाई यहाँ आसन गर्न बोलाउने छौँ। हामीले देखिराखेका छैनौँ। उहाँ कमलमा आउनु भएपछि म आसनको लागि बोलाउने नै छु। आज विमोचन हुन गइराखेको पुस्तकमा भूमिका लेख्नुहुने भूमिका लेखक तथा नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका सहसंयोजक प्राध्यापक आदरणीय डाक्टर रमेश भट्टराईलाई म अतिथिको आसन ग्रहण गर्ने हुन आह्वान गर्दछु। त्यसै गरी हाम्रो सङ्गठनका नेताहरू म यहाँ सबै साथीहरूलाई बोलाउन गइराखेको छु। कमरेड सुरेन्द्र बस्ने, कमरेड पञ्चाल सिंह, कमरेड दीपक देवकोटा, यसै पुस्तकका लेखक कमरेड तिलक भण्डारी, यस पुस्तकका सम्पादक तिलक भण्डारी, इन्द्र भूषाल, विजय गौतम लगायत सबै सङ्गठनका पूर्व पदाधिकारी साथीहरूलाई म यहाँ आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा सङ्गठनका यो संयोजक आइपुग्नु भएको छैन, हामीले देखिराखेका छैनौँ। युवा सङ्गठनका नेताहरू सुबोध शेर्पाली, गणेश साई, केयर सिंह कुमार, मिकमा टन्डु शेर्पा, दीपक प्रियम, राहुल गरा लगायतका युवा सङ्गठनका नेता साथीहरूलाई पनि यहाँ आसन ग्रहणका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी जनसांस्कृतिक महासङ्घका आदरणीय नेताहरूलाई पनि यहाँ अतिथिको निम्ति आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु। अनेक सङ्घका नेताकर्मीहरूलाई पनि म आसन ग्रहणका निम्ति आग्रह गर्न चाहन्छु। त्यसै गरी अनेक विभिन्न जनवर्गीय सङ्गठनका नेताकर्मीहरू जो यहाँ आइपुग्नु भएको छ, उहाँहरूलाई म यहाँ आसन ग्रहण गर्नका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यस पुस्तकका प्रकाशक मोती भण्डारीलाई म अतिथिको आसन ग्रहण गर्नका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आज विमोचन हुन गइराखेको पुस्तकका आवरण कलाका डिजाइनर, जनसांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य तथा ललित कला परिषद नेपालका संयोजक देवेन्द्र थुन्केलीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जनयुद्धद्वारा स्थापित जनयुद्ध र शान्ति 62-63 सालको जनआन्दोलन पछाडि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले बनाएको संविधान जसले विकास, समृद्धि र सुशासनको सङ्कल्प गरेको थियो, नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो संविधानको रक्षाको यो आन्दोलनकै चरणमा हामी आज यो पुस्तक विमोचनको सन्दर्भमा उभिएका छौँ। र यो पुस्तक स्वाभाविक रूपले सम्पादकले यो पुस्तकलाई विभिन्न कोणबाट, विभिन्न ढङ्गबाट जनयुद्धको क्रममा देखा परेका, जनयुद्धको दौरानमा जो लाखौं युवाहरू, हजारौं युवाहरू त्याग, समर्पण र बलिदान गरेर नेपालको सामन्ती राज्य व्यवस्थालाई पल्टाउनको निम्ति, फाल्नको निम्ति जो तम्तयार भयो, जसले जस्तोसुकै प्रकारको त्याग, समर्पण र बलिदानको निम्ति बाचा गर्यो र जीवनका अनेकौं मोडहरूमा कहिले मृत्युसँग स्पर्श गर्यो र कहिले अनवरत रूपमा मुक्तिको शपथ खायो। त्यो सन्दर्भमा तिलकराज भण्डारी हाम्रो सङ्गठनको एक नेताको रूपमा मात्रै होइन, आजको पुस्तालाई भन्दा तिलकराज भण्डारी पछिल्लो पुस्ताको जनयुद्धसँग साक्षात्कार गर्ने, मृत्यु या मुक्तिको शपथ खाएर जनयुद्धको प्रक्रियामा नयाँ राजनीतिक व्यवस्थाको निम्ति अनवरत गर्ने एउटा योद्धाको रूपमा मात्रै आम मानिसले हामी सबैले बुझेका थियौँ। तर तिलकजी त्यति मात्रै होइन, तिलकजीले जनयुद्धको बेलामा जे कुराहरू जटिलताको बीचमा पनि आफ्नो जीवनमा र आफ्ना सहयोगदारहरूको बीचमा जनयुद्धको दौरबिहारमा जे गर्नुभयो, ती सबै कुराहरू राम्रोसँग व्यवस्थित ढङ्गबाट सङ्कलन र त्यसको संरक्षण गर्नुभएको रहेछ। र त्यो पुस्तक आज त्यसले ती सामग्रीहरूले, ती सन्दर्भहरूले आज एउटा पुस्तकको आकार ग्रहण गरेको छ र त्यो पुस्तक आज विमोचन गर्ने सन्दर्भमा आइपुगेको छ। यस सन्दर्भमा अनेरासब्यू केन्द्रीय समिति तिलकजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ, जसले पछिल्लो पुस्तालाई जनयुद्धका विभिन्न आरोह अवरोह, दुःख, पीडा, आवेग, संवेगहरूलाई समेटेर जनयुद्ध कस्तो थियो, जनयुद्धमा के हुन्थ्यो,
कतिपय नयाँ पुस्ताहरूलाई जनयुद्ध भनेको के हो वा हिजोको वर्ग सङ्घर्ष के थियो भन्ने कुरा कसैलाई त लाग्ला। यो कहिलेकाहीँ विभिन्न हास्य सिरियलमा विभिन्न भन्ने गरिन्छ, कहिलेकाहीँ भन्ने गरिन्छ 1914 को कथा जस्तो पनि कहिलेकाहीँ हुने गरेको जस्तो जो लागिरहेको थियो। त्यो सबै कुराहरूलाई एउटा युवाले वर्ग सङ्घर्षमा भाग लिएको एउटा युवाले कसरी सोचेको थियो राजनीतिक रूपले वैचारिक रूपले त्यो कुरा यो पुस्तकमा उहाँले समेट्नु भएको छ। त्यति मात्रै होइन, सँगैका सहयोगका साथीहरूलाई गुमाउँदाको पीडा कस्तो हुन्छ, विभिन्न सहयोगका साथीहरूसँग योजना र कार्यक्रम बनाउँदाका क्षणहरू कस्ता हुन्छन्, जीवनका जनयुद्धको दरमियानमा एउटा युवाले प्रेमलाई कसरी बुझ्ने, जीवनलाई कसरी बुझ्ने, देश र समाजलाई कसरी बुझ्ने, आशा र विश्वास भरोसा कसरी कायम गर्ने, यो सबै कुराहरूको एउटा संयोजन यो पुस्तक अथवा यो सम्पादित पुस्तक र यसका सामग्रीहरूले त्यो कुरा बताउँछ। र यो पुस्तक स्वाभाविक रूपले एउटा हिजो अध्यक्ष कमरेड प्रचण्डले जनयुद्धको दरमियानमा भन्ने गर्नुहुन्थ्यो, हामी हाँस्दा हाँस्दै रोएका छौँ र हामी रुँदा रुँदै हाँसेका छौँ। वास्तवमा यो पुस्तक मैले हिजो बेलुका सरसर्ती हेरेँ, यहाँ शहीदले लेखेका पत्रहरू छन्, शहीद भएका साथीहरूले लेखेका पत्रहरू छन्, जुन पढ्दाखेरि त्यस बेलाको सन्दर्भ, त्यस बेलाको आत्मविश्वास र त्यस बेलाको बुझाइलाई हेर्दाखेरि र आज साथी शहीद हुनुभयो र त्यो साथीले गरेको हस्ताक्षर लेखेको पत्र बोलेको भाषा त्यो सबै कुरालाई हेर्दाखेरि यो पुस्तक पढ्दा पढ्दै मान्छेहरू एक ढङ्गले त्यो कुरालाई सम्झेर एकचोटि स्तब्ध हुने स्थिति छ। त्यो सँगै प्रेमका प्रसङ्गहरू छन् जसले वैचारिक रूपले राजनीतिक रूपले एउटा बुझाइ राखेर जीवनलाई, प्रेमलाई, समाजलाई, यो सबै कुरालाई एक ढङ्गले बुझेको छ। त्यो पढ्दाखेरि कौतूहलताहरू पनि उद्वेलनाहरू पनि पैदा हुने प्रकारको विषय र सन्दर्भहरू यो पुस्तकमा छ। म पुस्तकमा जान चाहन्न, यसको समालोचकले यसबारेमा विस्तृत व्याख्या र विषयहरू राख्नु होला, तर मैले यो पुस्तकलाई संयोजनको रूपमा मात्रै व्याख्या गर्न खोजेको हुँ। सँगै हामी सबैलाई यो पुस्तकले एउटा सन्देश दिन खोजेको छ र यो पुस्तक वास्तवमा जनयुद्ध के थियो भनेर कुनै समयमा शोध गर्न चाहने, कुनै समयमा अध्ययन गर्न चाहने पुस्ताको लागि पनि यो एउटा पठनीय सामग्रीको रूपमा यो रहेको छ। र यो कार्यक्रम चलिरहेको बेला हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, नेपाली क्रान्तिका नायक, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको रूपमा म मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई जारी राख्दछु र उपस्थित कमरेड प्रचण्ड लगायत सबै अतिथि महानुभावहरूलाई हार्दिकतापूर्वक स्वागत गर्दै गर्दा आज जनयुद्धको एउटा जिउँदो दस्तावेजको रूपमा, एउटा जीवित हस्ताक्षरको रूपमा अणराष्ट्रियका नेता तिलकराज भण्डारीले जुन जनयुद्धको हस्ताक्षर पुस्तक यहाँ सार्वजनिक गर्नुभएको छ, त्यो नेपाली जनयुद्धको दौरानमा हाम्रा थुप्रै योद्धाहरूले रगत, आँसु र पसिनाको भेल बनाउनु भयो र मैले पनि यो पुस्तक सरसर्ती हेर्दै गर्दा त्यही रगत, त्यही आँसु र त्यही पसिनाले छपक्कै भिजेको मैले पाएको छु र जनयुद्धको हस्ताक्षर पुस्तकको विमोचन हुँदै गर्दा हामी आज एउटा विमर्शमा यहाँ जुटिरहेको बेला आखिर जनयुद्धलाई कसरी हेर्ने त भन्ने सन्दर्भमा पनि एउटा बहस छ। म केही जनयुद्ध एउटा आँधी थियो, एउटा तुफान थियो, एउटा विद्रोह थियो, एउटा परिवर्तनको एउटा ज्वाला थियो, अरू धेरै कुराहरू त्यो थियो। यो देशमा परिवर्तनका निम्ति कोही न कोही शहीद हुन तयार नभएको भए, बेपत्ता बन्न तयार नभएको भए हामीले आजको यो संघीय लोकतान्त्रिक गणतन्त्रको नयाँ बिहानी पक्कै पनि भेट्ने थिएनौँ। यसै सन्दर्भमा तिनै विषयवस्तुलाई समेटेर आउँदै गर्दा यो जनयुद्धको हस्ताक्षर पुस्तकको समीक्षा हुँदै गर्दा आज हामी यतिको प्रेस जगत पनि यहाँ छ, साथीहरू छौँ, नेताहरू हुनुहुन्छ। मैले छोटोमा 1-2 मिनटमा मैले जनयुद्ध र 4वटा दस्तावेजले के भन्नु त, यो कहिलेकाहीँ यस्तो कार्यक्रमहरू बहस गर्नु पनि बाञ्छनीय छ जस्तो मलाई लाग्यो। र मैले छोटो 2-3 लाइन मैले यहाँ उद्धृत गरेर लिएर आएको छु। नेकपाको राजनीतिक प्रतिवेदनको पृष्ठ 37 ले भन्छ, नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिक विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले 52 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै
माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहस चाहिँ दुर्गामी प्रभाव पार्यो। महिला, दलित, मधेसी जनजाति लगायतका उत्पीडित वर्ग र समुदायलाई जागृत र सङ्गठित गर्न, राजनीतिमा समावेशीकरणका मुद्दालाई स्थापित गर्न, संविधान सभाको निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार गर्न यो आन्दोलनले मुख्य भूमिका खेल्यो। धन्यवाद सुरेन्द्र बस्नेतलाई। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष प्रचण्ड उपस्थित भइसक्नु भएको छ। म उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी प्रेस सङ्गठन नेपालका सहसंयोजक विष्णु सापकोटा जुगललाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। हाम्रो पार्टीका केन्द्रीय सदस्य आदरणीय जोतबहादुर महरालाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। अब हामी कार्यक्रमको मुख्य विषयतिर प्रवेश गर्न गइराखेका छौँ। मोती भण्डारी प्रकाशक हुनुभएको हाम्रो सङ्गठन आयोजक भएर विमोचन गर्न गइराखेको जनयुद्धका हस्ताक्षर यो पुस्तक हामी विमोचन गर्न गइराखेका छौँ। म आदरणीय पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यो पुस्तक विमोचन गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी कार्यक्रमका अन्य अतिथिहरूबाट पनि यो पुस्तक विमोचन गर्ने कार्यक्रम हुँदैछ। म जोरदार ताली बजाइदिनु हुन सबै सभाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले सार्वजनिक गरेको यहाँ आज विमोचन गरेको पुस्तक जनयुद्धका हस्ताक्षर यो पुस्तक हाम्रो सङ्गठनका नेता कमरेड तिलक भण्डारीले सम्पादन गर्नुभएको हो। यो पुस्तक उहाँले यहाँ लेख्नु भएको छ। लकडाउनको बेला मैले यो पुस्तक सम्पादन गर्ने काम गरेँ। यहाँ थुप्रै शहीद साथीहरूको हस्ताक्षर समेटेको छु, बेपत्ता साथीहरूको हस्ताक्षर समेटेको छु। त्यतिखेर पत्र व्यवहार भएका सबै साथीहरूको हस्ताक्षर समेट्न नसके पनि विविध प्रतिकूलताका बावजुद जति हस्ताक्षर उहाँले संरक्षण गर्न सक्नुभएको थियो ती हस्ताक्षरहरूलाई जनयुद्धको हस्ताक्षर नामक पुस्तकमा सङ्कलित गर्नुभएको छ। म यस पुस्तकका सम्पादक तिलकराज भण्डारीलाई यो पुस्तक सम्पादन गर्नका आफ्ना अन्तर्कथाहरू यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा सहभागी पार्टीका र विभिन्न जनवर्गीय संगठनका मेरा आदरणीय नेतृत्व सहयोगता र सङ्गठनका प्रिय साथीहरू, सर्वप्रथम म तपाईँहरूप्रति हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। म यहाँ यो पुस्तकको बारेमा मैले धेरै राख्न चाहदिनँ। हामी ग्रामीण क्षेत्रमा, ग्रामीण गाउँ बस्तीका कुना कन्दरामा जन्मिएका किसानका छोराहरू जनयुद्धमा सहभागी भएर, विद्यार्थी राजनीतिमा जनयुद्धमा सहभागी भएर हामी राजनीतिक आन्दोलनको यो यात्रासम्म 20-21 वर्षको विद्यार्थी राजनीतिको क्रममा हामी यहाँ आएका छौँ। र यो जनयुद्धको बेला त्यति बेला सहकार्य गर्ने नेता कार्यकर्ता र सहयोगदाताहरूका बिचमा युद्ध सञ्चार पद्धति के थियो भन्ने कुराको सानो प्रतिनिधिमूलक सामग्री, मैले यसलाई सानो सामग्री प्रतिनिधिमूलक सामग्री भनेको छु। त्यो सामग्री हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो प्रक्रियामा हाम्रो सङ्गठन र यो सङ्गठनको नेतृत्वले जसरी सहयोग प्रदान गरेको छ, म सुरुमा सङ्गठनप्रति आभार व्यक्त गर्न चाहन्छु। म सुरुमा यो जनयुद्धको यो किन प्रकाशन गर्न खोजियो भन्ने कुराको उद्देश्यमा म मात्रै राख्छु र पुस्तकको बारेमा पुस्तक पढ्ने पाठकहरूले र पुस्तकको समालोचना गर्ने समालोचक आदरणीय सरले यो विषय राख्नुहुनेछ। तब हामी सबैलाई थाहा छ आज नेपाली जनयुद्धको जगमा प्राप्त राजनीतिक उपलब्धिहरूको बारेमा, जनयुद्धमा सहभागी भएका र जनयुद्धमा सहयोग समर्थन गरेका र जनयुद्धको प्रतिपक्षमा रहेका राजनीतिक शक्तिहरूले आज जनयुद्धको बारेमा विभिन्न ढङ्गले आफ्ना धारणाहरू राखिराख्नु भएको छ। यहाँसम्म कि जनयुद्धमा प्रत्यक्ष सहभागी भएका नेता कार्यकर्ता कमान्डर पूर्व जनमुक्ति सेना
पार्टीका उच्च स्तरका नेता कमरेडहरू पनि आज जनयुद्धको उपलब्धिको रक्षा गर्ने र त्यसको मर्म र भावना विपरीत जाने खालका चेष्टा भइराखेका छन्। यो पृष्ठभूमिमा जनयुद्धको 25औं वार्षिक उत्सवको सन्दर्भमा मैले कोभिड-19बाट प्रभावित भएको मुलुक र त्यसबाट सिर्जित लकडाउनको समयावधिमा समय सदुपयोग गर्दै त्यति बेला मेरा आदरणीय र मेरा सहयोगता र सङ्गठन जनमुक्ति सेना र विभिन्न क्षेत्रमा काम गर्ने नेता कार्यकर्ता र योद्धाहरूका पत्रहरूलाई जस्ताको तस्तै पाठकहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। यसका दुईटा उद्देश्य थिए। एउटा उद्देश्य जनयुद्धको नेतृत्व गरिराखेको राजनीतिक वैचारिक नेतृत्व गरिराखेको नेता कार्यकर्ताहरू आज जनयुद्धको उपलब्धि र जनयुद्धको भावना मर्म र भावना विपरीत जाने पङ्क्तिप्रति खबरदारी गर्ने यसको पहिलो उद्देश्य छ र त्यसको दोस्रो उद्देश्य छ जनयुद्धको बारेमा आगामी नयाँ पुस्तालाई एउटा सोच सामग्री प्रस्तुत गर्ने मैले चेष्टा गरेको छु। र त्यसको अतिरिक्त यो चिठीमा पहिलो भागमा मैले महान शहीदहरू जसले मलाई चिठी लेख्नु पर्यो लेखिसकेपछि उहाँहरू शहीद हुनुभयो। 6 जना शहीदहरू त्यति बेलाको तत्कालीन जनमुक्ति सेनाका कमान्डर जग्गु प्रकाश पुन निर्मल लगायत योद्धाहरू जसले शहादत प्राप्त गर्नुभयो उहाँका चिठीहरूलाई सम्पादन गरेको छु। एकजना बुद्धि बुढाथोकी त्यति बेला जिल्ला समिति सल्यानको जिल्ला सदस्य हुनुहुन्थ्यो, उहाँ बेपत्ता हुनुहुन्छ अहिलेसम्म। उहाँहरूका चिठीलाई मैले भागेकमा सम्पादन गरेको छु र त्यसमा यो समग्र यो पुस्तक जनयुद्धका महान शहीद र बेपत्ता योद्धाहरूप्रति समर्पित गरेको छु। विचार, राजनीति र समग्र नेपालको वर्ग सङ्घर्षको नेतृत्व गर्ने पार्टीको नेतृत्व कमरेड प्रचण्ड र त्यसको माथामा रहेको जनमुक्ति सेना र समग्र पार्टी पङ्क्ति र मेरा जसले यो पत्र लेखेर सुरक्षित भएका पत्रहरू लेखेर यो प्रकाशनसम्म ल्याउने महत्त्वपूर्ण आधार तयार गर्नुभएको छ। उहाँहरूको सम्मानमा मैले प्रकाशन बाहिर ल्याएको छु। यो पुस्तकमा सबैभन्दा बढी पत्र लेख्नुहुने मभन्दा पहिला सल्यानको अध्यक्ष अखिल क्रान्तिकारीको अध्यक्ष गणेश साइपर्ते यहीँ हुनुहुन्छ। उहाँका 1 दर्जनभन्दा बढी चिठी यो पुस्तकमा समावेश भएका छन्। उहाँसँग लामो सहकार्य भयो। सल्यान जिल्लाको दुईवटा जिल्ला सम्मेलनमा अध्यक्ष हुनुभयो, 2वटा जिल्ला सम्मेलनमा म उपाध्यक्ष रहेँ। लामो सहकार्यका बिचमा हाम्रा धेरै पत्र व्यवहारहरू प्रस्तुत भएका छन्। त्यसपछि त्यति बेला सहयोगता सहकर्मी र आदरणीय नेता कार्यकर्ता बिचका निर्देशकमूलक र रिपोर्टमूलक पत्रहरू पनि यहाँ समावेश गरिएको छ। र एउटा भागमा मैले एउटा ऐतिहासिक अवसर प्राप्त गरेको थिएँ। अखिल क्रान्तिकारी सल्यानको उपाध्यक्ष हुँदा अखिल क्रान्तिकारीको तत्कालीन अखिल क्रान्तिकारीको केन्द्रीय समितिले चुनबान जनसाक्षर अभियान सञ्चालन गरेको थियो। त्यो चुनबान जनसाक्षर अभियानको नेतृत्व गर्ने अवसर एकीकृत जनप्रतिरोध अभियान अन्तर्गत 2060 अन्तर्गत मलाई प्राप्त भएको थियो। त्यो अभियानको क्रममा मैले 4 महिनाको अवधिमा सिकाएका शिक्षार्थीहरूले साक्षर महानुभावहरूले लेखेका पत्रहरूलाई मैले एउटा छुट्टै भागमा समेटेर राखेको छु। उहाँहरूका जस्ताको तस्तै हस्ताक्षर पनि मैले यहाँ राखेको छु। त्यसरी हामीले त्यति बेला जनयुद्धको बेलामा हाम्रा मार्क्सवादी क्रमका अवधारणा के थियो, हाम्रो बुझाइ के थियो, हाम्रो चेतना के थियो र त्यो प्रति बाहिर मान्छेहरूको चेतना के थियो र हाम्रो आफ्नै मार्क्सवादी क्रमको अवधारणा के थियो भन्ने कुरालाई पनि मैले मेरो जीवन साथी मोतीसँग भएका पत्र व्यवहारहरूलाई यहाँ समेटेको छु। र यसरी जनमुक्ति आन्दोलनमा जनयुद्धको प्रक्रियामा सहभागी भएका कमान्डर, सङ्गठक, सांस्कृतिक कर्मी, साहित्यकर्मी, विद्यार्थी सङ्गठन सबै जनवर्गीय सङ्गठनहरूमा सक्रिय जनयुद्धहरूको एउटा प्रतिनिधिमूलक टुकटीको रूपमा पत्रहरूको सङ्ग्रहको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। जनयुद्धको हस्ताक्षरको बारेमा सरले पढिदिनु पर्यो र भूमिका लेखिदिनु पर्यो भनेर तिलकजी म कहाँ आइपुग्नु भयो। त्यसपछि मलाई अलिकति पत्र साहित्यका बारेमा थोरै पढ्न मन लाग्यो। अघि मित्र उत्तमजीले कुरा उठाउनु भयो। मैले खास गरेर चीनका, रुसी क्रान्तिका समयका, चिनिया क्रान्तिका समयका पत्रहरू पढेँ। त्यसमध्ये लेटर्स भन्ने एउटा म्याक्सिम गोर्कीको पुस्तक छ। त्यहाँ
म्याक्सिम गोर्कीले लेनिन लगायत रुसका धेरै मान्छेहरूलाई लेखेका चिठीहरूको सङ्कलन छ, जसलाई मार्साक भन्नेले गोर्कीका 2000 चिठी मात्रै पढ्यो भने पनि सिङ्गो रुस चाहिँ झल्किन्छ भनेर भनेका छन्। र त्यहाँ लेनिनलाई लेख्नुभएका जे जति पत्रहरू छन् ती पत्रका आधारमा लेनिनले के भन्नुभएको छ भने गोर्कीका आधारमा, गोर्कीले लेखेका चिठीका आधारमा मैले देशको सञ्चार नीति, देशको शिक्षा नीति र देशका अरू सांस्कृतिक नीतिहरूको निर्माण गरेँ र त्यसका लागि मैले नुना चास्कीलाई पत्र लेखेँ भनेर भन्नुभएको छ। र अघि उहाँले भने जस्तै हाम्रो देशमा जनयुद्धका माध्यमबाट, जनआन्दोलनका माध्यमबाट एउटा लेनिन जन्माउन चाहन्थ्यौँ, हामी लुना चास्की जन्माउन चाहन्थ्यौँ। अझै पनि तपाईँहरूका सपनाहरू, तपाईँ विद्यार्थीहरूका सपनाहरू, तपाईँहरूका आँखाका उज्यालो ज्योतिले निर्माण गर्ने चेतनाले त्यो बाटो खोज्दैछ। यद्यपि हामी अहिले यो संसदको विघटनको र पुनर्स्थापनाको एउटा सङ्कटमा छौँ। र अब म यो पुस्तकको बारेमा कुरा गरिरहँदा मैले यहाँ भूमिका अघि उहाँले भने जस्तै लामै लेखेको छु, त्यसैले मैले धेरै बोल्नु छैन। भूमिकाले मेरो लेखाइले सबै कुरा भन्छ। मलाई 2-4टा कुरा तपाईँ युवाहरू समक्ष भन्न मन छ। पहिलो कुरा, जोन हलिओल भन्ने एकजना मार्क्सिस्ट छन्, पछिल्लो चरणको मार्क्सिस्ट हुनुहुन्छ, भर्खरै उहाँ बित्नुभयो। उहाँले 5-7वटा सिरिज लेख्नु भएको छ जो चाहिँ युवाहरूका लागि सबभन्दा महत्त्वपूर्ण छ। र त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण पुस्तकको स्क्रिप्ट भन्ने, अरू थुप्रै छन्, नेगेटिभिटी भन्ने पनि छ। यो वास्तवमा कसरी पुँजीवादले र त्यो पुँजीवादले निर्माण गर्ने पैसाले हामी युवाहरूलाई बिगारेको छ, नम्बर 1। नम्बर 2, युवाहरू कसरी पोलिटिक्समा, राजनीतिमा आउँछन् भन्दा उहाँ भन्नुहुन्छ सबभन्दा पहिलो कुरा त चित्कार हो क्या। हामी विद्यार्थीहरू सबभन्दा पहिला, हामी युवाहरू सबभन्दा पहिला एउटा चित्कारमा, एउटा चाहिँ के छ भनेदेखि सहभागी हुन्छ। त्यसले बिस्तारै विचारको रूप लिन्छ अनि हामी वैचारिक आन्दोलनमा सहभागी हुन्छौँ। यो जनयुद्धको चिठी पनि त्यसै कुराको सङ्केतका रूपमा मैले देख्छु। मलाई खुसी लागेको छ कि एकजना सडक आन्दोलनमा व्यस्त एउटा युवा साथीले त्यो समयको पनि सदुपयोग गर्दै व्यस्तताको बिचमा पनि तपाईँ हामी सबैलाई अत्यन्तै उपयोगी हुने यो एउटा पुस्तक जुन हामी समक्ष ल्याउनु हो, त्यसको लागि म तिलकजीलाई धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँको उत्साह, जोस जाँगर र उहाँको सृजनशीलताको लागि थप शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समयको हामीसँग केही चाप छ र अध्यक्ष कमरेड हामीसँग हुनुहुन्छ, त्यसैले म धेरै लामो यसमा बोल्न चाहन्न। हाम्रो देशको प्रजातान्त्रिक आन्दोलन, यहाँको कम्युनिस्ट आन्दोलन, प्रगतिशील आन्दोलनहरूमा विभिन्न कालखण्डमा अनगिन्ती नेपाली आमाका सुन्दर सपुतहरूले, सुन्दर सन्तानहरूले आफ्नो अमूल्य जीवन उत्सर्ग गरेका छन् र त्यसको प्रतिफल आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा आफूलाई उपस्थित गर्न पाएका छौँ। म यस अवसरमा ती सबै कालखण्डमा र आजको पुस्तकको विशेष सन्दर्भमा त्यो 10 वर्षको सशस्त्र जनयुद्धमा आफ्नो जीवन उत्सर्ग गर्ने सबै महान व्यक्तित्वहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनमा यो पुस्तक एउटा खाली चिठीहरूको आदान प्रदानको रूपमा मात्रै हुने छैन। यसले त्यो बेला नेपाली धरतीमा विकास भएको कम्युनिस्ट आन्दोलनको एउटा धार, सशस्त्र सङ्घर्षको केही
विषयवस्तुहरूको ज्ञान समेत, त्यसका विचार, त्यसको सङ्गठन, त्यसका उकाली ओह्रालीहरू, त्यसका कथा व्यथाहरूको ज्ञान पनि यो पुस्तकले दिनेछ भन्ने मलाई लाग्छ। अघि समालोचकको हिसाबले पुस्तकमा पनि लामो समालोचना लेख्नु भएको छ प्राध्यापक रमेश भट्टराईले, र उहाँले अघि पनि यहाँ व्यक्त गर्नुभएको छ। चिठीहरू अनौपचारिक लेखनहरू हुन्, महाधिवेशनका बैठकका दस्तावेजहरू, राजनीतिक प्रतिवेदनहरू ती ज्यादा संस्थागत र औपचारिक दस्तावेजहरू। हामीले ज्यादा रेफरेन्सहरू लिँदाखेरि ती औपचारिक दस्तावेजहरूको लिन्छौँ, तर त्यसमा ज्यादा भाषा पनि औपचारिक हुन्छ। जब हामी यस्ता अनौपचारिक दस्तावेजहरू पल्टाएर हेर्न थाल्छौँ, त्यो बेला वास्तवमा त्यो बेलाको वास्तविक स्थिति के थियो, मान्छेहरूका मनस्थितिहरू के थिए, त्यो बेलाका दुःखहरू के थिए, सुखहरू के थिए, एकअर्का बिचका सम्बन्ध के थिए, त्यसबारेमा अझै यथार्थपर ढङ्गले यस्ता अनौपचारिक दस्तावेजहरूले हामीलाई सूचनाहरू दिन्छ। त्यसकारण पढ्नमा पनि यस्ता अनौपचारिक दस्तावेजहरू ज्यादा अलिकति आनन्द लाग्छ, पढ्दा पनि अलिक रमाइलो पनि लाग्छ, कम अल्छी पनि लाग्छ। हिजो मात्रै मलाई तिलकजीले दिनुभयो, मैले धेरै त पढ्न सकिनँ, 10-20वटा पढेँ होला 100 भन्दा बढी चिठीहरूमा, तर त्यसमा मैले त्यस्तै अनुभूति गरेँ कि यसमा एउटा मिठासहरू, त्यो बेलाको आत्मीयता, त्यो बेलाको कम्पेरेटिभ भावना, त्यो बेला अत्यन्तै दुःख भएका कुराहरूलाई पनि सहज ढङ्गले एउटा व्यक्तिले कसरी प्रकट गर्न सक्छ, ती दुःखहरूलाई पनि आफ्नो उद्देश्यसँग कसरी गाँच्न सक्छ भन्ने कुराको लेखन एकदम सरल भाषामा लेख्नु भएको छ साथीहरूले चिठीको माध्यमबाट। म ती सबै चिठी लेख्ने साथीहरू जो यहाँ हुनुहोला उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, जो नहुनुहोला उहाँहरूलाई सम्झिन चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलन यो आफैमा एउटा दुनियाँको निम्ति छलफल गर्न योग्य छ। हामीले देख्छौँ दुनियाँका धेरै देशहरूमा कम्युनिस्ट आन्दोलनभित्र एउटा धारको उत्पत्ति, विकास र त्यसको अवसानपछि अर्को धारको उत्पत्ति र विकास हुने गर्यो। तर हाम्रो देशमा हामी यस्तो देख्छौँ कि समानान्तर ढङ्गले शान्तिपूर्ण बाटोबाट, वैधानिक बाटोबाट, प्रतिस्पर्धाको माध्यमबाट पनि एउटा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन त्यत्तिकै लोकप्रिय छ। र अर्को त्यो सशस्त्र सङ्घर्षको माध्यमबाट पनि एउटा कम्युनिस्ट पार्टी त्यत्तिकै लोकप्रिय छ। जबकि दुनियाँमा यी दुईटा विचारधारालाई एकअर्काको प्रतिस्पर्धी अथवा एकअर्कालाई निषेध गर्ने धाराको रूपमा पनि बुझ्ने गरिन्छ, त्यस्तो व्यवहार देखिन्छ। तर हाम्रोमा यी दुवै विचारधाराहरू सँगसँगै अगाडि बढे र त्यत्तिकै लोकप्रिय पनि बने र त्यत्तिकै जनसमर्थन पनि प्राप्त गरे। मलाई लाग्छ कि हाम्रो नेपाली जनसमुदायले कम्युनिस्ट आन्दोलनप्रति देखाएको यो अत्यन्तै ठुलो सद्भाव हो, स्नेह हो, समर्थन हो, विश्वास। र मलाई लाग्छ 52 सालदेखि तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र सङ्घर्ष, जनयुद्ध र त्यस क्रममा 62-63 र अझ भनौँ न त्यसपछि पनि सबभन्दा बढी वैचारिक ढङ्गले सङ्घर्ष कुनैमा भयो भने त्यो माओवादी जनयुद्धले विकास गरेका सिद्धान्तहरू र एमाले विकास गरेको बहुदलीय जनवादका बिचमै सबभन्दा बढी वैचारिक बहसहरू केन्द्रित भए, साहित्यहरू लेखिए, विचारहरू लेखिए। र त्यसले मलाई लाग्छ कि यी दुईटै विचार बोक्ने पार्टीहरूलाई र दुवै विचारलाई एकअर्कामा अझै परिष्कृत हुन, एकअर्कामा अझै रूपान्तरित हुन नै मद्दत पुग्यो जस्तो मलाई लाग्छ। घर्षण पनि भयो, साथसाथै त्यसले अझै उन्नत स्तरमा विकास हुने एउटा मौका पनि पायो। सम्भवतः त्यो सङ्घर्ष, त्यो एकता र त्यो रूपान्तरणको प्रक्रियाबाट नै हामीले 2075 साल जेठ 3 गते पार्टीको एकता गर्ने ठाउँमा समेत आइपुग्यौँ। त्यो त्यसै आइपुगेका थिएनौँ, त्यसको एउटा पृष्ठभूमिमा हामी यसरी आयौँ जस्तो लाग्छ। र आज फेरि एकपटक पार्टी एकता गम्भीर जोखिममा परेको अवस्थामा
पार्टी एकतामाथि विभिन्न कोणहरूबाट प्रश्न उठेको बेलामा हामीले यी दुवै विचारहरूबाट परिष्कृत हुँदै निर्माण गरेको समाजवाद उन्मुख जनताको जनवाद भनेर जुन विकास गरेका छौँ त्यो नै आजको सच्चाइ हो भन्ने मलाई लाग्छ। त्यो सच्चाइको आधारमा नै अगाडि बढ्यौँ भने यी दुवै विचारधाराबाट उत्पत्ति भएका सही विचारहरूलाई हामीले अगाल्दै जानेछौँ र ती दुवै विचारधारामा देखिएका गलत प्रवृत्तिहरू र गलत वैचारिक प्रस्तावनालाई छोड्दै जानेछौँ र अझै यसलाई परिष्कृत बनाउँदै जानेछौँ भन्ने मलाई लाग्छ। म के भन्न चाहन्छु भने संक्षिप्तमा घटनाको इतिहासको मूल्याङ्कन गर्ने आफ्ना आफ्ना स्कुल अफ थट छन्, आफ्नो एउटा मेथोडोलोजीहरू छन्। तर हामी मार्क्सवादीहरूले त्यसलाई एउटा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट नै त्यसको विश्लेषण गरेका छौँ, त्यसलाई मूल्याङ्कन गरेका छौँ। त्यसो हुँदा आज मलाई के लाग्छ भने हिजोका घटनाक्रमहरू हिजोका इतिहासहरूप्रति फर्केर त्यसका बारेमा बहस र टिप्पणी पक्ष र विपक्षमा हुन थाल्यो भने हाम्रो अगाडिको गन्तव्यमा त्यसले त्यति सकारात्मक योगदान दिँदैन। किनकि इतिहासहरू शिक्षाका अनुभवका निम्ति ज्यादै महत्त्वपूर्ण हुन्छन्, त्यसलाई त्यो अर्थमा पनि लिनुपर्छ। तर त्यो शिक्षा र अनुभवलाई आगामी दिनको बाटोसँग कसरी जोड्ने यो ज्यादा महत्त्वपूर्ण हुन्छ। हामी फर्केर 10 वर्षको जनयुद्धलाई एक एक गरी समीक्षा गर्न थाल्यौँ भने त्यसमा हाम्रा मतहरू नमिल्न सक्छ, विचारहरू नमिल्न सक्छ। हिजो नेकपा एमाले लिएका संसदीय सङ्घर्ष र प्रतिस्पर्धाको बाटोलाई अर्को कोणबाट आज व्याख्या गर्न थालियो भने त्यसमा कतिपय विचारहरू नमिल्न सक्छन्। त्यो इतिहास हो, त्यसबाट हामीले शिक्षा लिने हो, अनुभव लिने हो। तर मुख्य कुरा ती अनुभव र शिक्षालाई अझै उन्नत उचाइबाट विकास गर्दै हामीले स्थापित गरेका नयाँ सैद्धान्तिक प्रस्तावनालाई अझ बलियो बनाउँदै अगाडि बढ्नु चाहिँ आजको महत्त्वपूर्ण कुरा हो। म के भन्न चाहन्छु भने कुनै कुरा थाल्नु त्यति ठुलो बहादुरी म ठान्दिनँ। तर जुन कुरा तपाईँले थाल्नुहुन्छ त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने ल्यागत क्षमता तपाईँले राख्नुहुन्छ भने त्यो महत्त्वपूर्ण कुरा हो। 2052 साल फागुन 1 गते कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको थालनी भयो। मैले त्यसलाई एउटा घटनाको रूपमा बुझ्छु, त्यो एउटा सामान्य घटना हो। तर म त्यो घटनालाई ज्यादा महत्त्वका साथ हेर्छु कि जब कमरेड प्रचण्डको नेतृत्वमा त्यो 10 वर्षीय सशस्त्र सङ्घर्ष जनयुद्धलाई एउटा कमभन्दा कम क्षति गर्दै, त्यसमा क्षति भएन होइन, भएको छ, त्यसले कमभन्दा कम क्षति गर्दै एउटा शान्तिपूर्ण अवतरणका साथ त्यसलाई एउटा तार्किक निष्कर्षमा जुन ढङ्गले पुर्याउने काम भयो, मलाई लाग्छ कमरेड प्रचण्डको वैचारिक नेतृत्व र सङ्गठनात्मक क्षमता मलाई त्यो ठाउँमा ज्यादा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा म कमरेड प्रचण्डलाई सम्झिन्छु कि उहाँले अत्यन्तै धैर्यताका साथ र अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु हो, जसले गर्दा दुनियाँका धेरै कम्युनिस्ट सशस्त्र विद्रोहहरू सत्यानाश हुँदा पनि, धेरै सशस्त्र विद्रोहहरू समाप्त हुँदा पनि नेपालको धरतीमा त्यसले त्यो तहको चाहिँ दुःख भोग्नु परेन अथवा त्यो तहको विनाश त्यसले भोग्नु परेन र त्यसलाई सकुशल एउटा वैचारिक निष्कर्षमा पुर्याउने काम भएको छ। आज मैले यो प्रसङ्ग किन जोडिएका छु भने हामीले 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका बिचमा पार्टी एकताको घोषणा गर्यो। मैले त्यो वैशाख 3 गतेको त्यो राष्ट्रिय सभाको घोषणालाई, कमरेड प्रचण्ड र कमरेड केपी ओलीले गरेको घोषणालाई त्यो त्यति महत्त्व दिन्न। महत्त्व म त्यो ठाउँमा हेर्छु कि यो दुई कम्युनिस्ट आन्दोलन र दुई विचारधाराको बिचमा बनेको एकताबद्ध कम्युनिस्ट आन्दोलनले एउटा गतिलो र एउटा लजिकल निष्कर्षमा यसले पुर्याउँछ र नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ वैचारिक र राजनीतिक ढङ्गले स्पातिलो बनाउँछ र कम्युनिस्ट आन्दोलनभित्र देखिने दक्षिणपन्थी अवसरवाद अथवा
वैचारिक र साङ्गठनिक ढङ्गले त्यसलाई निस्तेज गर्दै सही मार्क्सवादलाई नेपाली धरतीमा सही ढङ्गले प्रयोग गर्दै एउटा विशाल र विश्वासिलो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने ठाउँमा हामीले पुर्यायौँ भने मेरो विचारमा सबभन्दा ठुलो उपलब्धि त्यहाँ हुनेछ। र त्यस अर्थमा हामी आज त्यो प्रतिगमनका विरुद्धमा, त्यो पश्चगमनका विरुद्धमा, त्यो कम्युनिस्ट आन्दोलनको विसर्जनवादका विरुद्ध एउटा वैचारिक सङ्घर्ष साथै राजनीतिक आन्दोलन पनि अगाडि बढाउँदैछौँ। मलाई विश्वास छ कि हाम्रा झन्डै 7 दशक लामो यी आन्दोलन र यी सङ्घर्षका उपलब्धिहरूले हामी यो चरणको यो अन्योलतालाई, यो चरणको यो वैचारिक विशृङ्खलतालाई, यो चरणको यो विचार र सङ्गठनमा आएको पलायनलाई अथवा त्यो विसर्जनवादलाई पनि सही ठेगान लगाउँदै सही कम्युनिस्ट पार्टी, सही वैचारिक राजनीतिक नेतृत्वका साथ अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो दिशामा हामी सबै अझ एकताबद्ध ढङ्गले अगाडि बढौँ। म तिलकजीलाई फेरि एकपटक धेरै धेरै शुभकामना भन्न चाहन्छु र उहाँको जीवनसाथी हाम्रो कमरेड जसले यो पुस्तक प्रकाशनमा योगदान दिनुभयो उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र यो पुस्तकमा योगदान गर्नुहुने सबै मित्रहरूप्रति मेरो धन्यवाद छ। धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। यो महत्त्वपूर्ण र ऐतिहासिक दस्तावेजका रूपमा जनयुद्धको हस्ताक्षर पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष तथा अनेरा सुब्युका नेता कमरेड रञ्जित तामाङ, हाम्रो पार्टीका स्थायी समितिका सदस्य, एकजना होनहारी युवा नेता कमरेड योगेश भट्टराई, सबै विद्यार्थी नेता साथीहरू र यो अलि भावमय संवेदनायुक्त पुस्तक विमोचन कार्यक्रममा सहभागी पुस्तकका सम्पादक तथा रचयिता कमरेड तिलकराज भण्डारी, यसलाई प्रकाशन गर्ने उहाँको जीवनसाथी र यहाँ उपस्थित सबै कमरेडहरू, पत्रकार मित्रहरू, विषयवस्तुको दृष्टिले अलि छलफल गर्नुपर्ने, थोरै व्याख्या गर्नुपर्ने, अनुभूतिहरू राख्नुपर्ने लागेको छ। तर म कार्यक्रमको व्यस्तता र समयको चापको कारणले मैले धेरै बोल्न सम्भव भइराखेको छैन। मलाई 12 बजेदेखि नै अर्को एउटा मजदुरहरूको कार्यक्रमको निम्ति व्यग्रतापूर्वक प्रतीक्षा गरिराख्नु भएको छ। त्योभन्दा अगाडि पनि थुप्रै कार्यक्रमहरू र त्यसभन्दा पछाडि पनि भएको हुनाले मैले धेरै भन्न सम्भव देखेको छैन। त्यसमाथि मभन्दा पहिला बोल्ने वक्ता साथीहरूले धेरै कुरा राख्नु भएको छ। प्राध्यापक डाक्टर रमेश भट्टराईले समालोचना पनि लेख्नु भएको छ र अहिले केही अभिव्यक्ति मार्फत पनि आफ्ना विचार राख्नुभयो र भर्खरै कमरेड रमेश मल्ल जो पनि प्रत्यक्ष रूपमा यसका भावना विचारसँग सम्बन्धित हुनुहुन्छ, उहाँले पनि छोटोमा आफ्ना कुरा राख्नुभयो र कमरेड योगेश भट्टराईले कम्युनिस्ट आन्दोलनका दुईटै धाराको ऐतिहासिकता, महत्त्व र तिनीहरूको एकअर्कामा समायोजन र आउने दिनमा हामीले दिनुपर्ने दिशाबारे सटिक रूपमा नै आफ्नो विचार राख्नुभएको छ। म यी कमरेडहरूले राखेका सबै विचारहरूप्रति समर्थन गर्न चाहन्छु र यो पुस्तक विमोचनका सन्दर्भमा म ती जनयुद्धका र जनआन्दोलनका तमाम शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबैलाई स्मरण गर्न चाहन्छु। शहीदहरूप्रति श्रद्धाञ्जली, बेपत्ता योद्धाहरूप्रति सम्मान, घाइते अपाङ्गहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र म पनि तिलक भण्डारीजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा जीवन्त सजीव दस्तावेजको रूपमा जनयुद्धको हस्ताक्षरको सम्पादन गर्नुभएको छ। कमरेड योगेशले भनेको जस्तै औपचारिक दस्तावेजहरू पढ्दा अलि निरस जस्तो हुन्छ, त जीवन्त चाहिँ अनौपचारिक पत्र
वा चाहिँ संस्मरणहरू पढ्दाखेरि चाहिँ त्यसले दिने संवेदना अनुभूतिको तीव्रता पनि त्यस्तै खालको हुन्छ। बिल्कुल सही कुरा नै हो। र जनयुद्धको यो हस्ताक्षरमा जे जस्ता पत्रहरू चाहिँ र जुन रूपमा प्रस्तुत भएका छन् त्यसले सजीव रूपमा नै ती संवेदनाहरू, आवेगहरू, पीडाहरू सबैलाई राम्रोसँग व्यक्त गरेको छ। र पढ्दै जाँदा कयौँ पत्रहरूले हामीलाई उत्तेजित गर्छ, अलि आवेगमा ल्याउँछ, कतिपयले बरु पीडित जस्तो पीडाबोध गराउँछ र त्यति बेलाका सबै सम्झनाहरू चाहिँ ताजा बनेर आउँछन् र एउटा नयाँ प्रेरणा यसले दिन्छ। यस अर्थमा यो एउटा सामान्य पुस्तकको विमोचन मात्रै होइन, यो इतिहासको एउटा ऐतिहासिक विकास क्रमको जीवित दस्तावेज हो र नयाँ पुस्तालाई इतिहासको अध्ययन गर्ने र इतिहासका ती अविस्मरणीय र महान दिनहरू जसले विचारको उचाइलाई, भावना र संवेदनाको गहिराईलाई मान्छेभित्र हुन सक्ने जति अभिव्यक्त गर्यो। मैले जनयुद्धको बेलामा विकसित विचारहरू, भावनाहरू, अनुभूतिहरू र तिनको तीव्रता, तिनको संवेगको मात्रा धेरै माथि थियो भन्ने मैले महसुस गर्दछु। ती चिजहरूलाई यो पुस्तकले एउटा निश्चित सीमासम्म चाहिँ व्यक्त गरेको छ र नयाँ पुस्ताले त्यसबाट इतिहास बुझ्ने, त्यसबाट प्रेरणा लिने र अगाडिको लागि एउटा नयाँ सङ्कल्पसहित सामाजिक रूपान्तरणको निम्ति, समाजको प्रगतिको निम्ति, राष्ट्रको समग्र हितको निम्ति आफूलाई तयार पार्न उत्प्रेरित गर्छ भन्ने मैले ठानेको छु। यस अर्थमा यो अलि मौलिक छ। यही वर्ष भनौँ चाहिँ मैले फागुन 1 गते जनयुद्धको पहल गरिएको ऐतिहासिक दिनमा मैले केही पुस्तकहरू विमोचन गर्ने अवसर प्राप्त गरेँ। पहिलो पटक औपचारिक, आधिकारिक र वैधानिक ढङ्गले कानुनी रूपमा बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकाको तर्फबाट झन्डै 800 पृष्ठ लामो बर्दिया, जो जनयुद्धभरि सबभन्दा धेरै बेपत्ता पारियो राज्यद्वारा, ती बेपत्ता पारिएका योद्धाहरू र शहीदहरूको जीवनी तयार पारिएको र सरकारको तर्फबाट प्रकाशित गरिएको र सरकारका अधिकारीहरू समेत संलग्न भएर विमोचन गरिएको त्यो पुस्तकको मैले प्रमुख अतिथिको रूपमा विमोचन गर्ने मौका पाएँ। त्यो आफैमा अलिकति मौलिक लाग्यो र नगरपालिकाले आफ्नो कोषबाट कानुनी रूपमा, वैधानिक रूपमा सायद त्यो पहिलो पटक त्यस खालको दस्तावेज प्रकाशित भयो। मैले उहाँहरूलाई धन्यवाद भने र साँच्चै इतिहासलाई तपाईहरूले सम्मान गर्नुभएको छ, इतिहासप्रति न्याय गर्नुभएको छ भनेको थिएँ। त्यसै दिन मैले फेरि दोलखा जिल्लाका एकजना हाम्रा केन्द्रीय समितिका सहयोगता कमरेड विश्वद्वारा लेखिएको दुस्साध्य जनयुद्ध भन्ने पुस्तक पनि मैले विमोचन गर्ने मौका पाएँ। त्यो दुस्साध्य जनयुद्ध भन्ने पनि युद्ध मोर्चाका बेलाका अनुभूतिहरू, लडाइँमा कस्ता अनुभव र अनुभूतिहरू योद्धाहरूले गरेका थिए भन्ने कुराको जीवन्त चित्र नै उहाँले उतार्नु भएको छ, उतार्ने प्रयास गर्नुभएको छ। र त्यो पुस्तक विमोचन गर्दा पनि मैले तपाईँले बडो मौलिक ढङ्गले एकचोटि फेरि युद्ध मोर्चाहरूलाई, त्यति बेलाका पीडा, आवेग, आक्रोश र गौरवबोधका गाथाहरूलाई तपाईँले राम्रोसँग संयोजित गर्नुभएको रहेछ भनेर मैले बधाई भनेको थिएँ। आज यही फागुन महिनामा नै फेरि यो पुस्तक विमोचन गर्ने, जनयुद्धको हस्ताक्षर गर्ने अवसर प्राप्त भयो। म धेरै नै खुसी छु, गौरवान्वित छु र यो प्रकाशनको प्रक्रियालाई निरन्तरता दिने सबै कमरेडहरूलाई
हृदयदेखि म सम्मान पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु र आउने दिनमा अझ बढी सफलताको निम्ति, अझ बढी सृजनाको निम्ति शुभकामना पनि भन्न चाहन्छु। मैले अहिले धेरै भन्न त सम्भव छैन, मैले सुरुमै भने इतिहासमा कम्युनिस्ट पार्टी स्थापना भएपछि अलि सङ्गठित रूपले, सशस्त्र रूपले सामन्तवादको, साम्राज्यवादको विरोध गर्ने, जनवादी क्रान्ति सफल पार्ने भएर प्रयोग हुन थालेका हुन्। साना ठुला सामन्तका विरुद्ध विद्रोह, किसान वर्ग सङ्घर्ष, चाहे 7-8 साल 9 सालको 12 वर्ष रौतहटतिर भएका ठुल्ठुला किसान सङ्घर्षको कुरा गरौँ, या 28 सालको झापा विद्रोह, जसले पहिलोचोटि सङ्गठित रूपमा अलिकति विचार केन्द्रित भएर अब हतियार नउठाइ हुँदैन, हतियार उठाएर मात्रै लड्नुपर्छ भनेर झापा विद्रोह मार्फत तात्कालीन ओके, जो पछि नेकपा माले भयो र पछि नेकपा एमाले भयो, उसले झापा विद्रोह मार्फत सशस्त्र सङ्घर्षको झन्डा उठाएको हो र 10 वर्षसम्म सशस्त्र सङ्घर्षकै कुरा गरेर पार्टी विस्तार विकास गरेको इतिहास छ झापा विद्रोह मार्फत। त्यसै गरी जुटपानी जुगेडी जस्ता सङ्घर्षहरू, हर्रे बर्रे जस्ता सङ्घर्षहरू, ठाउँ ठाउँमा हतियारहरू उठ्ने क्रम चाहिँ पहिला पनि नभएको होइन। मैले 2052 सालमा जनयुद्धको अन्तिम तयारी गर्दै गर्दा ती सबै विद्रोहहरूको संश्लेषित रूप विचारमा पनि ती सबैका अनुभवहरूलाई विकसित गर्ने र युद्ध कलाको दृष्टिकोणले, युद्धको रणनीतिको दृष्टिकोणले मैले अरू देशका युद्धहरू, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, रुसी क्रान्ति, चिनिया क्रान्ति, भियतनामको क्रान्ति, यी सबै त हामीले धेरै पढ्ने गरेका छौँ। तर मलाई के लागेको थियो त्यति बेला भने यी पढेर नेपालमा जनयुद्ध गर्न सकिँदैन भन्ने लाग्थ्यो, किनभने ती देशको परिस्थिति अनुसार, त्यति बेलाको समय अनुसार उनीहरूले विकास गरेका रणनीति हुन्, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको इतिहास, त्यहाँको विकासको स्तरसँग ती रिलेटेड छन्। त्यसो भएर ती जसले त्यसलाई ठिक ढङ्गले संश्लेषण गर्यो ती विकसित भए, सफल भए। जसले ठिक ढङ्गले संश्लेषण गर्न सकेन ती असफल भए, बिलाएर गए, ती चाहिँ नेस्तनाबुद नै भए धेरै जसो त। तिनको बाट हुँदैन भन्ने मेरो चेतना थियो त्यति बेला। र नेपालमै युद्ध कस्तो भयो त, अङ्ग्रेजका विरुद्धको नेपालीहरूको युद्ध कसरी लडियो, कुन रणनीति अन्तर्गत, हाम्रो भूगोललाई कसरी प्रयोग गरियो, हाम्रो संस्कृति, हाम्रा चाडपर्वहरूलाई कसरी प्रयोग गरियो, हाम्रा जनताका विविध चाहिँ भाषा शैलीलाई कसरी प्रयोग गरियो, मेरो त्यहाँ ध्यान बढी थियो। र अनि सबभन्दा बढी त पृथ्वीनारायण शाहले गोर्खाबाट चाहिँ अगाडि बढ्दै जाने क्रममा प्रयोग गरेका युद्धका रणनीति र कार्यनीतिको अध्ययन गर्ने, पटक पटक त्यसलाई अलिक गहिरो गरी चिन्तन मनन गर्ने र त्यसको आधारमा आजको युगमा त्यसलाई हामीले विकसित कसरी गर्न सकिएला भन्नेमा मेरो बढी ध्यान थियो र मैले त्यसै गरेको छु। जनयुद्धको पहिलो मेरो पहलको योजना पढ्ने या त्यसको तयारीका बेलाका दस्तावेज तपाईँहरूले हेर्नुभयो, अहिलेको युवा पुस्ताले हेऱ्यो भने म त्यति बेला कस्तो अध्ययन अनुसन्धानमा रच्छु भन्ने कुरा त्यसले देखाउँछ। मैले नेपालै सबभन्दा बढी पढ्न खोजेँ। नेपालका विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय, लिङ्ग सबैका भावनाहरू, आवश्यकताहरू, पीडाहरू, विभेदहरूको बढी अध्ययन गरेर नेपालमै युद्ध कसरी विकास भयो, नेपाली युद्ध कला, भोटसँगको युद्ध होस् या अङ्ग्रेजसँगको युद्ध, पृथ्वीनारायण शाहले चलाएको युद्ध होस् या त्यसका विरुद्ध साम्राज्यवादीहरूले गरेका हस्तक्षेप, यी सबैको बलमा भएको हुनाले यो नेस्तनाबुद भएन। र यो एउटा नयाँ प्रयोगको रूपमा भन्ने हो भने पृथ्वीनारायण शाहले नेपालमा राज्य विस्तारको सन्दर्भमा या एकीकरणको सन्दर्भमा जति ठुलो चाहिँ युद्धको त्यागको, तपस्याको चाहिँ गरेर एउटा ठुलो इतिहास निर्माण भयो मेरो बुझाइमा
त्यसपछिको ठुलो परिघटना भनेको जनयुद्ध नै हो। 10 वर्षको जनयुद्ध नै हो, जसमा हजारौं नेपालीहरूको बलिदान भयो, जसले नेपालको राजनीतिलाई जगैदेखि हल्लाइदियो, पुरानो राजनीतिलाई, पुरानो संरचनालाई र देशलाई एउटा युगान्तकारी परिवर्तनसम्म ल्याउन निर्णायक योगदान गर्यो, मुख्य योगदान गर्यो। हामीले पार्टी एकता गर्दा राजनीतिक प्रतिवेदनमा मुख्य भूमिका भनेरै लेखेका छौँ। त्यसकारण तर मानिसहरूलाई यो कुरा स्वीकार्न गाह्रो छ, किन हामी पुरै विजयी भएर आएको होइन। हामी सम्झौता गरेर आयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदा, संविधान सभामा आउँदा, शान्ति सम्झौतामा आउँदा हामीले विभिन्न राजनीतिक धाराहरूको बिचमा पनि र राज्यसँग पनि सम्झौता गऱ्यौँ। त्यसकारण त्यो सम्झौता गरेको अर्को पक्षले यो कुरालाई त्यो रूपमा स्वीकार्न सकेको छैन, सक्दैन पनि। यो धेरै ठुलो राजनीतिक परिघटना हो। यसले नेपाली समाजलाई जगैदेखि हल्लायो, आधारै बदल्यो। आज दलित समुदायमा एउटा उच्च राजनीतिक जागरण आयो। अझ दलित महिलाहरू विद्रोही भएर, लडाकु भएर राज्यसँग पौन्थे जोरी खेल्ने हतियार खोसेर, हतियार बोकेर हिँड्ने बनाइदियो। आदिवासी जनजाति, मधेसी, मुस्लिम, शेर्पा कुनै समुदाय छैन जो यसमा सहभागी नभएको होस्। र जनयुद्धको पुरै अवधिमा कुनै समुदायको बिचमा कुनै कटुता देखिएन। यति उदात्त संस्कृति र विचारहरू त्यहाँ पैदा भए। सबैलाई जो गाउँमा सरकार बनाउनु पर्यो, जनसरकार, किनकि गाउँ 80% गाउँ त हामीले नियन्त्रण गरेका थियौँ एउटा अवधिमा। त त्यहाँ सरकार बनाउनु पर्यो। हामी सबैलाई गर्व गर्थ्यौँ एउटा दलितलाई सरकार प्रमुखको रूपमा उभ्याउँदा र उसले त्यहाँ बसेर समाजले, पुरानो समाजले त्यत्रो अत्याचार गरेको समुदाय आज बडो गर्वको साथ बन्दुक बोकेर जनसरकार प्रमुख भनेर भाषण गरेर हामी गौरवको अनुभूति गर्थ्यौँ। एउटा अपहेलित जनजातिको सबभन्दा तल परेको वर्गको प्रतिनिधि त्यहाँ अगाडि बढेर फैसलाहरू सुनाउँदा हामीले गर्व गर्थ्यौँ। तब हामी हेऱ्यौँ भने समाजको पुरानो सामन्ती परम्पराका डोरीहरू चाहिँ एकपछि अर्को चुनिँदै गए। तपाईँ अन्तर्जातीय विवाह सगर्व, बडो गर्वको साथ यति धेरै अगाडि आए र त्यो पर्वको रूपमा, उत्सवको रूपमा अगाडि बढ्दै गयो र धेरै चिजहरू भए। तर अहिले हामीले अघि योगेशजीले भनेको अर्को के कुरा सत्य हो भने फेरि आजको अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिमा जनयुद्धलाई निरन्तरता दिएर निर्णायक विजयसम्म पुर्याउन सम्भव थिएन। केही वर्ष अरू टिकाउन सकिन्थ्यो होला, तर अझ ठुलो क्षतिसहित हाम्रो नियति पनि पेरुको जस्तो, फिलिपिन्सको जस्तो, मलयाको जस्तो, फिलिपिन के अरू टर्कीको जस्तो हुने नै खतरा मैले देखेँ। अब योभन्दा अगाडि चाहिँ हामी लडाइँकै माध्यमबाट भन्यो भने, किनभने राजनीति र युद्धको रणनीति र राजनीतिक रणनीतिको बिचमा सन्तुलन मिलाएर यो अगाडि बढेको थियो। र चुनमाङ बैठक जो चाहिँ भूमिगत रूपमा गरिएको केन्द्रीय समितिको हाम्रो त्यति बेलाको अन्तिम बैठक थियो, त्यो बैठकमा मैले परिस्थितिको आकलन गर्दा यो उपयुक्त समय छ शान्तिमा, युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, शान्तिलाई गणतन्त्रमा रूपान्तरण गर्ने र गणतन्त्रलाई समाजवादतिरको यात्रामा रूपान्तरण गर्ने यो अवसर हो। तपाईहरुलाई सायद सबैलाई सम्झना होला, मैले त्यो बैठक सकेर लगत्तै म चाहिँ तात्कालीन नेकपा एमालेका महासचिव कमरेड माधव कुमार नेपालसँग र नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालासँग चाहिँ राजनीतिक वार्तामा पुगे। त्यहाँ वार्ता भयो, तर त्यो वार्ता त्यस्तो बेला भयो जति बेला मैले जाँदै गर्दा बाटामा नै उहाँहरूलाई भेट्न जाँदै गर्दा बाटोमा नै मैले एकलौटी युद्धविराम 3 महिने युद्धविराम गरिदिएर मात्रै वार्ता सम्भव भयो।
त्यसले धेरैतिर एकैचोटि हानेको छ। त्यो 3 महिने युद्ध विरामले राजतन्त्रलाई नराम्रोसँग रक्षात्मक पोजिसनमा धकेलिदियो। राजनीतिक दलसँग हाम्रो सहकार्यलाई एकदम घनीभूत हुने वातावरण बनाइदियो। 12 बुँदे समझदारी त्यति नै बेला 3 महिने युद्ध विराम भित्रै भयो र त्यो अगाडि बढ्दै आएर यहाँसम्म आइपुग्यो। यहाँसम्म आएको बारेमा भन्न परेन, यहाँसम्म आइपुग्यो। मैले अस्ति फागुन 1 गते 2 ठाउँमा एउटा कुरा अलि बढी जोड दिएर भन्न खोजेँ। मानिसहरूले चाहिँ एकथरी मान्छेहरूले क्रान्तिमा, युद्धमा, क्रान्तिकारी युद्धहरूमा भएका त्याग र बलिदानलाई स्थापित गर्न चाहँदैनन्, त्यसलाई महत्त्व दिन चाहँदैनन्, त्यसलाई गाड दिन चाहन्छन्, क्या चिहानमा पुर्न चाहन्छन्। त्यसको धेरै चर्चा नगरौँ भनेर त्यसको चर्चा गर्न रमाइलो मान्दैनन्। मार्क्सले भनेको कुरा मैले भनेको थिएँ, तर अर्को पिँढी आइपुग्छ, फेरि अर्का जिउँदा मान्छे आइपुग्छन्, चिहानबाट ती सब लासहरू, कङ्कालहरू खोतल्छन्। ती कङ्कालहरू बोकेर चाहिँ युद्ध मैदानमा या आन्दोलनमा उनीहरू अगाडि जान्छन् र ती शहीदहरू चाहिँ कहिले पनि मर्दैन। ती त झन् जीवित मान्छेहरूलाई प्रेरणा दिने त्यस्तो ऊर्जा बन्छन् भनेर मार्क्सले भन्नुभएको थियो। मैले त्यति बेला त्यो पढ्दै गर्दाखेरि नेपालको इतिहासमा पनि चाहे लखन थापा विद्रोहको बेला लखन थापा मारिएको बारेमा, लखन थापालाई स्थापित गर्ने कुरा होस् या भीमदत्त पन्त जस्ता वीर योद्धाहरूलाई फेरि खोतलेर ल्याउने कुरा होस् या जुम्लामा गएर मारिएका 8 साल 9 सालमा ती क्रान्तिकारी योद्धा कामी बुढा जस्ता गुमनाम भएका चाहिँ शहीदहरूलाई फेरि चिहानबाट झिकेर चाहिँ हामी जीवित मान्छेहरूको निम्ति ऊर्जा र उत्प्रेरणा हुने गराउने काम होस्, यो सबै गरियो र नै जनयुद्ध। मान्छेहरूले चाहिँ केही महिनाको खेल होला, यो चाहिँ रोमाञ्चकारी केही पेटी बुर्जुवा हो भन्ठान्थे, त्यस्तो भएन। यो विचारद्वारा, भावनाद्वारा, संवेदनाद्वारा संश्लेषित थियो, त्यसैले सिद्धिएन। हामी सधैँ भन्थ्यौँ, म अहिले पनि के भन्न चाहन्छु भने मतलब युद्ध र राजनीतिको बारेमा, युद्ध भनेको हतियारबन्द राजनीति हो, रक्तपातपूर्ण राजनीति हो। राजनीति भनेको रक्तपातहीन युद्ध हो भनेर माओ सेतुङले युद्ध र राजनीतिको परिभाषा गर्नुभएको थियो। युद्ध रक्तपातपूर्ण राजनीति हो, राजनीति रक्तपातपूर्ण युद्ध हो। बडो साइन्टिफिक छ, डायलेक्टिकल छ र यो सत्य पनि हो। हामी युद्ध मात्रै गरेको भए हामी यहाँ हुन्थेनौँ। अहिले हामीले राजनीति नै गरेका थियौँ। हाम्रो वर्गलाई माथि लिएर आउने, वर्गलाई जागृत गर्ने, सङ्गठित गर्ने र उनलाई शक्तिको रूपमा पैदा गर्ने राजनीति नै थियो। त्यसकारण हामी यहाँ छौँ। आज हामी यो पुस्तक विमोचन त्यस्तो बेलामा हुँदैछ जति बेला हामी प्रतिगमनका विरुद्ध युद्धमा छौँ। तर यो युद्ध रक्तपातपूर्ण छैन, रक्तपातहीन युद्ध। विचार गर्नु होला कमरेडहरू, साँच्चै हामी अहिले फेरि एकचोटि जनयुद्धले र जनआन्दोलनले स्थापित गरेका मूल्य मान्यताहरू, प्राप्त गरेका उपलब्धिहरूलाई अपहरण गर्ने अपहरणकारीहरूका विरुद्ध एउटा नयाँ प्रकारको युद्धमै छौँ। तर त्यो रक्तपातपूर्ण र हिंसात्मक छैन, हो चाहिँ युद्ध नै। अस्ति पौष 5 गतेदेखि आज हामी 11 गते फागुनसम्म हामी त्यो नयाँ प्रकारको युद्ध लडिरहेका छौँ। देशव्यापी युद्ध चलिरहेका छ। तपाईँ हामी सबै युद्धमै छौँ। अर्को पक्ष जसले यसलाई अपहरण गर्न खोजेको छ 70-71 वर्षका आन्दोलनका उपलब्धिहरूलाई, त्यो चाहिँ हतियारबन्द छ, हुन खोज्छ। उनले राज्यको शक्ति प्रयोग गरेर दबाउन बल गर्न खोज्दैछ उसले। हामी चाहिँ रक्तपातहीन युद्ध, शान्तिपूर्ण युद्ध, नयाँ प्रकारको युद्धमा छौँ। आज यो पुस्तक विमोचन गर्ने, शहीदका अब स्मरणहरू, संस्मरणहरू, चिठीहरू पढ्ने या त्यति बेलाका क्रान्तिकारी योद्धाका अनुभूतिहरू चाहिँ पढ्नेको तात्पर्य हाम्रो चाहिँ यो अहिलेको चाहिँ शान्तिपूर्ण युद्ध, रक्तपातहीन युद्ध जित्न
सङ्कल्पसँग सम्बन्धित छन् भन्ने मलाई लाग्छ। तपाईँ हामीले त्यो प्रेरणा लियौँ भने यो विमोचनको सार्थकता त्यसमा रहन्छ। अब यो युद्ध होइन जे त होला भने जस्तो गऱ्यौँ भने, किनभने हाम्रा हिजोका जनआन्दोलनका या जनयुद्धका उपलब्धि धराशायी हुने खतरा पैदा हुन्छ। त्यसकारण मैले यो युद्ध र राजनीतिको परिभाषाबारे कमरेडहरूलाई राख्दै र यो जनयुद्धको हस्ताक्षर मार्फत हामीले ऊर्जा र उत्प्रेरणा लिने अहिलेको युद्ध हामीले जित्नु छ। अहिलेको ब्याटल जित्नको लागि प्रेरणा लिने, शक्ति प्राप्त गर्ने आधारको रूपमा यसलाई लिनुपर्छ भनेर म ठान्दछु। अब लडाइँ त विभिन्न ढङ्गले चलिराखेकै छ। मैले यसो भन्नुको तात्पर्य के चाहिँ होइन भने हाम्रो अदालतप्रति विश्वास छैन भन्न मैले खोजेकै छैन। मैले सबै सार्वजनिक सभामा भनेको छु, अदालतमा मुद्दा छ, अदालतले सही फैसला गर्छ भन्नेमा हामीलाई विश्वास छ। पार्टी धेरै दुःखले एकताबद्ध गरिएको हो, धेरै मेहनत गरिएको हो। हामी सबैको समर्थन र योगदान त्यसमा छ। यसलाई विभाजन गर्ने निकै ठुलो षड्यन्त्र र कसरत अहिले भइ नै राखेको छ, भइ नै सकेको छ। तर हामी जो छौँ यहाँ आधिकारिक र वैधानिक रूपमा पार्टी एकताको मर्म र भावनालाई त्यति बेला राजनीतिक प्रतिवेदन र विधान जसको आधारमा एकताबद्ध भएका थियौँ हामी त्यसको रक्षाको पक्षमा, त्यसको पक्षमा छौँ। हामी एउटा हामी सबैले बुझ्नुपर्ने कुरा, अहिले हामी बाँकी जो छौँ, अहिले योगेशजीले अलिकति कुरा राख्नुभयो, हामी जो छौँ हामी एकताको झन्डा हामीले उठाएका छौँ। केपीजीले फुटको बाटो रोज्नुभयो, विघटन र विसर्जनको बाटो रोज्नुभयो। उहाँले पार्टीलाई पनि फुट, विघटन र विसर्जनतिर लैजानुभयो र देशलाई पनि, संविधानलाई पनि, लोकतन्त्रलाई पनि विसर्जन र विघटन गर्ने बाटोतिर जानुभएको छ। मैले भनेको छु मुद्दा त उहाँले हारि नै सक्नुभयो, तर फेरि पनि व्यवहारिक रूपले चाहिँ त्यसलाई परास्त गर्नको लागि हामीले नयाँ प्रकारको यो युद्ध हामीले जित्नुपर्छ। हामी फेरि एकचोटि कमरेड तिलक राजलाई धन्यवाद भन्दै तपाईहरु सबैलाई पनि यो संकल्पको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद सबै अध्यक्षलाई। अब हामीसँग यहाँ केही सूचनाहरू छन्। यो कार्यक्रममा सहभागी हुन आइदिनुभयो आदरणीय पार्टी अध्यक्ष कमरेड प्रचण्ड, पार्टीका स्थायी समिति सदस्य योगेश भट्टराई, हाम्रो संगठनका पूर्व अध्यक्ष रमेश मल्ल, आदरणीय प्राध्यापक रमेश भट्टराई लगायत सबै अतिथिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस पुस्तकका लेखक तिलक भण्डारीलाई आगामी दिनमा पनि यसै गरी रचनाहरू आउँदै जाओस् त्यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छौँ।